रेकर्ड ओके। यसलाई म फेरि पनि रिपिट गरिदिँदैछु। जेड टेबुलेटेड भ्यालु निकाल्नु छ हामीलाई। जेड टेबुलेटेड भ्यालु निकाल्नका लागि चाहिँ इक्वल्स टु क्याल्कुलेटेड भ्यालु निकाल्न या टेबुलेटेड दुईटै कुराका लागि हामी मोडलस टर्ममा जान्छौँ, त्यो भनेको एबीएस। र यसमा जेड टेबुलेटेड भ्यालु अफ जेड फाइन्ड आउट गर्नका लागि जहिले पनि हामी नर्म्स INV NORMS INV भन्ने यहाँ एउटा फङ्सन छ जसले प्रोबाबिलिटी मात्र देखाउँछ। यसरी प्रोबाबिलिटी मात्र देखाउँछ। यो प्रोबाबिलिटी भनेको अल्फा हो जहिले पनि, यो अल्फा हाल्ने। अब यहाँनेरि चाहिँ एउटा कुरा विचार गर्नुपर्छ, यदि टु टेल टेस्ट हो भनेदेखि एकैछिन पख है, यो म सेभ गरिहाल्छु डेस्कटप एक्सेल चार्ट। ओके, यदि टु टेल टेस्ट हो भनेदेखि हामी के गर्छौं भन्दाखेरि यो अल्फालाई डिभाइडेड बाइ 2 गर्छौं, किनकि प्रोबाबिलिटीको ठाउँमा हामीले अल्फा हालिसक्यौं। अल्फालाई डिभाइडेड बाइ 2 गर्यो भने चाहिँ टु टेल टेस्टमा एजम्पसन के हो भने टु टेल टेस्टमा दुईतिर रिजेक्सन एरिया फर्मुलेसन हुन्छ। बट यो हामीले सल्भ गरिराखेको प्रब्लम वन टेल टेस्ट हो, त्यसैले वन टेल टेस्टमा चाहिँ डिभाइडेड बाइ 2 गर्दैनौं, किनभने एकैतिर मात्र रिजेक्सन एरिया फर्मुलेसन भएको हुन्छ र त्यो आइदर लेफ्ट साइड अथवा राइट साइडमा हुन्छ। लेफ्ट टेल टेस्टमा लेफ्ट साइडमा रिजेक्सन एरिया फर्मुलेटेड हुन्छ। त्यो रिजेक्सन्स एरिया भनेको टोटल 5% एरिया त्यही हो, त्यसलाई दुई भागमा बाँडिराख्नु पर्दैन, त्यसैले डिभाइडेड बाइ 2 नगर्ने यदि वन टेल छ भनेदेखि। त्यसैले ब्राकेट क्लोज गर्ने, हिट द इन्टर अनि क्लिक अन एस। सो 1.645 सिधै भ्यालु लेखे पनि हुन्छ है यसमा। त्यो टेबल भ्यालु त तिमीहरूले त्यो एक्सेल के अरे स्ट्याटिस्टिकल टेबल लिएर जान पाउँछ एक्जाममा, र त्यहीँबाट डाइरेक्ट भ्यालु निकाल्न पनि पाइन्छ। तर यति गर्न सक्छौ तिमीहरूले, मैले एकदम रिपिट गरेर यो भन्दैको छु। र जेड टेबुलेटेड निकाल्दा पनि जहिले पनि एब्सोल्युट भनेको मोडलस टर्ममा लाने, नर्म्स विन NORMS INV अनि प्रोबाबिलिटीको ठाउँमा अल्फालाई इन्ट्री गर्ने। यदि टु टेल छ भने अल्फालाई डिभाइडेड बाइ 2 गर्ने, वन टेल छ भने नगर्ने, र जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो यो। अब हेर, क्याल्कुलेटेड भ्यालु 4, टेबुलेटेड भ्यालु कति 1.645 भनेपछि नल रिजेक्ट भयो, एचओ रिजेक्ट भयो भनेको अल्टरनेटिभ चाहिँ के भयो, एक्सेप्ट भयो। अब त्यही कुरा यहाँ तिमीहरूले डिसिजनमा लेख्छौ। डिसिजन, अब यो डिसिजन लेख्न त आइहाल्छ तिमीलाई। सिन्स द calculated value of z is greater than tabulated value of z, so h sub 0 is rejected, hence त्यो भनेको चाहिँ h1 is accepted, त्यो h1 एक्सेप्ट हुनु भनेको चाहिँ इन अदर वर्ड्स के भन्न सकिन्छ भन्दाखेरि, अलि लामो लेख्नुपर्छ यो हाइपोथेसिस टेस्टिङको डिसिजन चाहिँ। इन अदर वर्ड वी कन्क्लुड द्याट अल्टरनेटिभ एक्सेप्ट भयो भने अल्टरनेटिभकै कुरा लेख्ने। द म्यानुफ्याक्चरर क्लेम इज नट ट्रु, म्यानुफ्याक्चरर क्लेम इज नट ट्रु, राइट। अब यसैमा म फेरि पी भ्यालु एप्रोच अन्डर हेर्ने है, अर्को मेथडबाट अन्डर। कहिलेकाहीँ सोध्छ पी भ्यालुबाट गर भनेर, यो झन् सजिलो छ। कहाँसम्म सेम हुन्छ, जेड क्याल्कुलेटेडसम्म सेम हुन्छ, त्यसैले जेड क्याल्कुलेटेड डाइरेक्ट मैले त्यही कपी गरेँ, जेड क्याल 4 हो है, जेड क्याल्कुलेटेड 4 हो। र अल्फा कति छ, अल्फा भनेको 0.05 है, 5% मा टेस्ट गर भनेर भनेको थियो हामीलाई, त्यसैले अल्फा भनेको 0.05। अब यहाँ दुईटा कुरा हेर्छौँ हामी, के हेर्छौँ, यो हामी पी भ्यालु निकाल्छौँ, यहाँ पी भ्यालु निकाल्छौँ। यदि पी भ्यालु चाहिँ अल्फा भन्दा ठुलो आयो भने नल एक्सेप्ट गर्ने, यदि अल्फा भन्दा पी भ्यालु सानो आयो, स्मलेस्ट भ्यालु आयो भने नललाई रिजेक्ट गर्ने र अल्टरनेटिभ एक्सेप्ट गर्ने। पी भ्यालु निकाल्ने तरिका मैले अघि नै भनेको थिएँ, इक्वल्स टु 1 माइनस नर्मल डिस्ट्रिब्युसन, NORMSDIST, यहाँ नर्मल डिस्ट्रिब्युसन्स भन्ने छ, र यसले जेड भ्यालु माग्छ, नर्म्स डिस्ट भन्ने छ, यसले जेड भ्यालु यसरी यहाँ हेर त, यहाँ जेड भ्यालु माग्यो, जेडको ठाउँमा चाहिँ जेड क्या हाल्ने, यो 4 लाई हाल्दिने र ब्राकेट बन्द गर्ने, यति आयो। यो भनेको कति हो, कति भ्यालु हो 3। यहाँनेरि के हुन्छ, पी भ्यालु र जेड क्याल्कुलेटेड कम्पेयर गर्दाखेरि कुन पी भ्यालु ठुलो छ कि सानो छ, पी भ्यालु यहाँ अफकोर्स के छ, सानो छ।
यो भनेको चाहिँ कस्तो भने नि यो भनेको 3.16712 को पावर -0.5 हो नि 0.05 भनेको चाहिँ यो भनेको यस्तो 0.0000 चारवटा 0 राखेपछि मात्र टु दी पावर -05 आयो अनि त्यस पछाडी 3167 यस्तो हो यो भ्यालु भनेको क्याल्कुलेटरमा हाल्दाखेरि यो हो यो भ्यालु भनेको कहिलेकाहीँ क्याल्कुलेटरमा माथि पावरमा माइनस देखाउँछ नि -05 भन्यो भनेदेखि त पोइन्ट पछाडि चारवटा 0 -04 भन्यो भने पोइन्ट पछाडि तीनवटा 0 हुन्छ नि त त्यसैले यति हो यसको पी भ्यालु भनेको खासमा तर उसले चाहिँ यहाँनेरि हामीलाई चाहिँ त्यो क्याल्कुलेटरकै भाषामा देखाइदिरहेछ टु दी पावर ई भनेर आएको छ यहाँ -05 देखेको छ त्यो भनेको चाहिँ टु दी पावर -05 भनेको चाहिँ डेसिमल पछाडि चारवटा 0 भनेपछि चाहिँ 05 भयो अनि त्यस पछाडि 3167 राइट यति हो पी भ्यालु अब यो पी भ्यालुलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन यहाँ चाहिँ रिजेक्सन एरिया एकतिर हुन्छ कि दुईतिर हुन्छ वान टेल टेस्टमा एकतिर मात्र हुन्छ त्यसैले अब 2 टाइम्स पी भ्यालु गर्नु परेन यहाँबाट चाहिँ अब हामी सिधै के गर्छौं डिसिजन दिन्छौं डिसिजन दिँदा के गर्नु पर्यो भने सिन्स p value is less than alpha so HO is rejected that means H1 is accepted भनेको यही तलको वर्ड्सले इन अदर वर्ड्स भनेर यही कुरा लेख्न सकिन्छ यसरी p value एप्रोचबाट हामी डिसिजन दिन सक्छौं यो भनेको वान टेल टेस्ट सिंगल स्याम्पल मिनमा कसरी गर्ने भन्ने केही थिएन स्याम्पल साइज 100 स्ट्यान्डर्ड डेभिएसन पपुलेसन 500 पपुलेसन्स मिन 9000 घण्टा एटलिस्ट भनेको छ त्यसैले वान टेल भयो र 8800 आवर्स चाहिँ स्याम्पल मिन देखायो भनेको म्यानुफ्याक्चरर क्लेम ट्रु छ भनेर भन्यो त्यो भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु 9000 हो तर हामीले नलमा जहिले इक्वल्स टु नै लगाउनु पर्छ अनि अल्टरनेटिभमा चाहिँ अब यहाँ हेर्ने यहाँ लेखेको कुरा हेर्ने क्लेम ट्रु भन्नुको मतलब त एटलिस्ट हो नि त एटलिस्ट भनेपछि चाहिँ कम्तीमा 9000 भनेपछि त अब यसको एगेन्स्टमा जाँदाखेरि त लेस देन 9000 गर्नु पर्यो त्यसैले यो वान टेल बन्यो र लेफ्ट टेल टेस्ट बन्यो क्रिटिकल भ्यालु मेथड्समा 1 - अल्फा र अल्फा क्वेशनबाटै आइहाल्छ प्राय स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन भनेको 50 कहाँबाट निक्लिन्छ भन्दाखेरि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाइ स्क्वायर रुट n गरेर आउँछ जेट क्याल्कुलेटेड कहाँबाट आउँछ भन्दाखेरि स्याम्पल मिन माइनस पपुलेसन मिन डिभाइडेड बाइ स्ट्यान्डर्ड एरर गरेर आउँछ जेट टेबुलेटेड कसरी आउँछ भन्दाखेरि चाहिँ एब्सोल्युट टर्ममा लिएर जाने नम्स INV अनि अल्फा प्रोबेबिलिटीको ठाउँमा अल्फा यदि 2 टेल छ भने डिभाइडेड बाइ 2 1 टेल छ भने नगर्ने जस्ट अल्फा मात्र गर्ने यति भ्यालु आयो र यो क्याल्कुलेटेड भ्यालु र यो टेबुलेटेड भ्यालुलाई कम्पेयर गर्छौं र हामी डिसिजन दिन्छौं पी भ्यालुमा के गर्ने जेट क्याल्कुलेटेड 4 आएको छ अल्फा 0.05 छ पी भ्यालु निकाल्छौं हामी पी भ्यालु निकाल्दाखेरि इक्वल्स टु के गर्छौं भन्दाखेरि 1 माइनस नर्म्स डिस्ट नर्मल डिस्ट्रिब्युसन्स गर्छौं र जेट को ठाउँमा चाहिँ हामी अल्फा यो क्याल्कुलेटेड जेटलाई राख्छौं क्याल्कुलेटेड जेट भ्यालुलाई र यो जति जुन भ्यालु आयो यो चाहिँ पावर 05 मा देखाएको छ -05 मा त्यो भनेको चाहिँ डेसिमल पछाडी 4 वटा 0 हो 05 -05 पावर हुनु भनेको मतलब र यो भ्यालु चाहिँ अल्फा भ्यालु भन्दा सानो छ यसलाई इन्टु 2 गर्न पाइदैन किनकि 1 टेल हो 2 टेलमा चाहिँ इन्टु 2 गर्ने अनि कम्पेयर गर्ने 1 टेलमा इन्टु 2 नगरी कम्पेयर गर्ने त्यसैले यो भ्यालु चाहिँ अल्फा भन्दा सानो भएकोले नल रिजेक्ट गर्ने नल एक्सेप्ट हुनलाई पी भ्यालुमा चाहिँ पी भ्यालु मस्ट बी ग्रेटर देन अल्फा भनेको 0.06 आइदिएको भए नल नै एक्सेप्ट गर्थ्यो तर त्यो त आइदैन त्यसैले नल रिजेक्ट भयो अब अर्को क्वेशन्समा जाउँ नेक्स्ट क्वेशन्स है नेक्स्ट क्वेशन्समा अब यहाँनेरि के भनेको छ भने क्वेशन नम्बर 3 हेर त यहाँ चाहिँ अब प्रोपोर्सन्स वाला छ है कुरो वी नै हो वी प्रोपोर्सन्स मिनको ठाउँमा प्रोपोर्सन्स आउँछ पपुलेसन प्रोपोर्सन अफ सक्सेस स्याम्पल प्रोपोर्सन अफ सक्सेस स्मल p क्यापिटल P आउँछ अ होलसेलर क्लेम्स भनेपछि लगभग यो वान टेलै हुन्छ अ होलसेलर क्लेम्स दैट ओन्ली 3% अफ द पिचेस आर डिफेक्टिभ त्यो होलसेलरले के भन्दैछ भने 3% भन्दा बेसी डिफेक्टिभ छैन 3% ओन्ली 3% भनेको म्याक्सिमम 3% या त्यो भन्दा कम डिफेक्टिभ छ मेरो मैले बेच्ने पिचेसहरुमा भन्दैछ म्याक्सिमम बडीमा 3% ओन्ली 3% भन्दैछ
तर स्याम्पल 200 वटा पिचेसहरुमा टेस्ट गर्दाखेरि 12 वटा डिफेक्टिभ देखियो। अब टेस्ट द क्लेम अफ होलसेलर भन्दैछ। होलसेलरको क्लेमलाई टेस्ट गर भनेको त हाइपोथेसिस टेस्ट गर भनेको। त्यसैले अब यसलाई हामीले एक्सेलमा सल्भ गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेरि हामी एक्सेल सिटमा जान्छौँ। अर्को सिटमा गएँ म। एन्ड पहिला स्याम्पल साइज सर्ट फर्ममै लेख्दै गएँ मैले। स्याम्पल साइज लेख्न आइहाल्छ। क्वेसन हेर्दै गर्छु म। 200 वटा पिचेस भनेको र्यान्डम स्याम्पल अफ 200 पिचेस कन्टेन्ट 12 डिफेक्टिभ भनेर भन्दैछ। एन भनेको 200 रहेछ। पपुलेसन प्रोपोर्सन अफ सक्सेस जसलाई पी भन्छ। पुरै लेखिदिन्छु। पपुलेसन प्रोपोर्सन अफ सक्सेस अफ डिफेक्टिभ भनौँ न, सक्सेसलाई यहाँ डिफेक्टिभ भनेको छ। डिफेक्टिभ जसलाई क्यापिटल पी भनिन्छ। क्यापिटल पी पपुलेसन प्रोपोर्सन अफ सक्सेस भनेको पपुलेसनमा के भन्दैछ होलसेलरले ओन्ली 3%, 3% मात्र डिफेक्टिभ छ भन्दैछ भनेपछि त डिफेक्टिभ भनेको त 0.03 मात्र भयो। ओके हैन त। फेलियर कति रहेछ त? पपुलेसन प्रोपोर्सन अफ नट डिफेक्टिभ जसलाई हामी फेलियर भन्छौँ। डिफेक्टिभ जसलाई हामी क्यापिटल क्यू भन्छौँ। क्यापिटल क्यू यो भनेको इक्वल्स टु 1 माइनस प्रोपोर्सन अफ सक्सेस 0.97% चाहिँ 97% नन डिफेक्टिभ छ, 3% डिफेक्टिभ छ। स्याम्पल उसले 200 वटा लिएर टेस्ट गर्न खोज्दैछ। उसले भनेको कुरालाई होलसेलरको क्लेम चाहिँ 3% हो। ओके हैन त। अब नम्बर अफ डिफेक्टिभ आइटम्स जसलाई हामी एक्स भनौँ न। एक्स चाहिँ कतिवटा डिफेक्टिभ आइटम्स आयो भन्दा 12 वटा आयो भनेको 200 वटा पिचेस टेस्ट गर्दाखेरि चाहिँ 12 वटा डिफेक्टिभ देखियो। स्याम्पलमा त 12 वटा डिफेक्टिभ देखियो नि त। भनेपछि स्याम्पल प्रोपोर्सन अफ डिफेक्टिभ चाहिँ कति हो त? स्याम्पल प्रोपोर्सन अफ डिफेक्टिभ जसलाई हामी स्मल पी भन्छौँ। स्याम्पल प्रोपोर्सन अफ डिफेक्टिभ पपुलेसन प्रोपोर्सनलाई क्यापिटल पी, स्याम्पल प्रोपोर्सनलाई स्मल पी इक्वल्स टु कति पर्सेन्ट डिफेक्टिभ भन्दा 12 डिभाइडेड बाई कति हो? टोटल कतिमा? स्याम्पल साइज 200 मा भनेको 0.06% चाहिँ डिफेक्टिभ स्याम्पलले देखायो। स्याम्पल प्रोपोर्सन अफ नट डिफेक्टिभ यति कुराहरू चाहिँ जहिले पनि चाहिन्छ यो प्रोपोर्सनको केसमा। क्यू भन्छौँ। क्यू भनेको चाहिँ 1 मा घटाइदिनु पर्यो। इक्वल्स टु 1 माइनस 0.06 घटाउँदा 0.94 है। भनेको 200 वटा आइटम्स पिचेसहरूलाई टेस्ट गर्दाखेरि चाहिँ 6% डिफेक्टिभ देखियो। भनेको 12 वटा डिफेक्टिभ देखियो भनेको 6% डिफेक्टिभ भयो भन्दाखेरि नन डिफेक्टिभ 94% रहेछ। तर होलसेलरले चाहिँ के क्लेम गर्दैछ भने 3% मात्र, ओन्ली 3% डिफेक्टिभ छ भन्दैछ। यसको क्लेम ठीक छ कि छैन? यसले जे भनिराखेको छ नि, यसको पपुलेसनको बारेमा जे कुरा बोलेको छ नि, भनेको उसले बेच्ने उसको टोटल पिचेसहरुमा चाहिँ 3% भन्दा धेरै डिफेक्टिभ छैन भन्दैछ। अब यो कुरालाई हामीले टेस्ट गर्नुपर्ने छ। त्यसैले अब हामी के गर्छौं? हाइपोथेसिस फर्मुलेसन्स गर्छौं। हाइपोथेसिस सुरुमा के गर्छौं? नल हाइपोथेसिस। नल हाइपोथेसिसमा के गर्छौं भन्दाखेरि पपुलेसन्स प्रोपोर्सन अफ सक्सेस इक्वल्स टु 0.03, 3% डिफेक्टिभ हो भन्दैछौं। That is the wholesaler claim is true. Wholesaler claim true हो भनेर भन्दैछौं। ओके हैन त। तर यहाँनेरि हामीले इक्वल्स टु लेखे पनि यो सेन्टेन्सको सेन्स भनेको के हो भन्देखि ओन्ली 3% डिफेक्टिभ भन्दैछ। भनेको 10% वा 3% भन्दा कम डिफेक्टिभ छ भनेको उसको स्ट्रेस भनेको। ओके हैन त। किनभने क्वेशन्स त होलसेल यो डिफेक्टिभ नेगेटिभ टर्म्समा त जस्तै के हो भन्दैछ भने होलसेलर क्लेम्स दैट ओन्ली 3% अफ द पिचेस आर डिफेक्टिभ भनेको 3% भन्दा बेसी छैन भन्न खोजेको हो नि त उसले त। भनेको लेस देन अर इक्वल्स टु 0.03% डिफेक्टिभ हो भनेको हामीले लेख्न चाहिँ लेस देन लेख्न पाइँदैन नल भएकोले। तर यहाँनेरि के कुरा भनिसक्यौं भन्देखि होलसेलरको क्लेम चाहिँ ट्रु छ भन्नुको मतलब चाहिँ लेस देन 3% डिफेक्टिभ हो भन्ने नै हो। अब अल्टरनेटिभ जस्ट एगेन्स्टमा जानु पर्यो। H1 पपुलेसन्स प्रोपोर्सन अफ सक्सेस सिम्बलमा जाने, सिम्बल ल्याउने भनेको उसले चाहिँ लेस देन अर इक्वल्स टु 3% डिफेक्टिभ छ भन्दैछ भनेपछि अब हामी एगेन्स्टमा जाने हो भने के गर्नु पर्यो? मोर देनमा जानु पर्यो।
अब के गर्नु पर्यो भन्देखि हैन उसले चाहिँ ओन्ली 3% भन्दैछ हामी अल्टरनेटिभमा चाहिँ होइन 3% भन्दा बेसी डिफेक्टिभ छ भनेर भन्नु पर्यो ग्रेटर देन 0.03 अब यसलाई चाहिँ यहाँ ल्याङ्ग्वेजमा लेख्दाखेरि दैट इज द होलसेलर claim is not true त्यो भनेको क्लियरली कुन हो कुन टेस्ट हो राइट टेल लेफ्ट टेस्ट राइट टेल टेस्ट राइट साइड तिर फर्कियो यो त्यसैले राइट टेल टेस्ट भनेको नल हाइपोथेसिस जहिले इक्वल्स टु मै लान्छौं हामी न्यूट्रलै बनाउँछौं तर त्यसको सेन्सले चाहिँ डाइरेक्सनल कुरा गरिसकेको हुन्छ भनेको होलसेलरको क्लेम ट्रू भन्नुको मतलब ओन्ली 3% डिफेक्टिभ भन्दैछ भनेको म्याक्सिमम 3% मात्र डिफेक्टिभ छ भन्दैछ उसले ओके हैन त भनेको लेस देन अर इक्वल्स टु 3% भन्दैछ त्यसैले एगेन्स्टमा जाँदाखेरि ग्रेटर देन 3% छ भन्ने कुरा अर्थ लाग्यो अब यस पछाडी युजिङ अब मेथड्स युज गर्ने युजिङ हामीले दुईटा मेथड छ एउटा क्रिटिकल भ्यालु मेथड्स क्रिटिकल भ्यालु अप्रोच भनौं न अप्रोच क्रिटिकल भ्यालु अप्रोचमा पहिला चाहिन्छ 1 माइनस अल्फा अरे पहिला अल्फा लेख्दियौ अल्फा कति पर्सेन्टमा टेस्ट गर्ने हो क्वेशनले केही भनेको छ कि छैन क्वेशन हेर्ने टेस्ट द क्लेम अफ द होलसेलर केही पनि भनेको छैन भनेदेखि हामी कतिमा टेस्ट गर्छौं 5% मा 0.05 यहाँ के लेख्छौं एज्युम्ड किनभने 5% भनेको चाहिँ हामीले के गर्छौं भनेदेखि 1 माइनस अल्फा अब 5% हो भने कति हुन्छ यो 95% हुन्छ 1 माइनस अल्फा इन्सर्ट गर्ने क्लोज गर्ने 0.95 5% मा टेस्ट गर्दै छौं हामी अब क्याल्कुलेसन अफ स्ट्यान्डर्ड एरर अफ स्याम्पल अब मीन होइन अब चाहिँ स्याम्पल प्रोपोर्सन स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन्स भनेको स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन भनेको स्मल p फर्मुला के हो याद छ कसैलाई स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन यहाँ हेर्ने फर सिंगल स्याम्पल टेस्ट अफ सिग्निफिकेन्स अफ प्रोपोर्सन्स जेट क्याल्कुलेटेड कसरी आउँछ स्याम्पल अघि जसरी स्याम्पल मीन माइनस पपुलेसन मीन हुन्थ्यो त्यस्तै स्याम्पल प्रोपोर्सन माइनस पपुलेसन प्रोपोर्सन माथिपट्टि अघि चाहिँ स्ट्यान्डर्ड एरर अफ स्याम्पल मीन हुन्थ्यो एक्स बार हुन्थ्यो अहिले चाहिँ स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन यो स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन कसरी आउँछ पपुलेसन प्रोपोर्सन अफ सक्सेस डिवाइडेड इन्टु पपुलेसन प्रोपोर्सन अफ फेलियर डिवाइडेड बाइ n को होल स्क्वायर रुट अघि मीनमा चाहिँ के हुन्छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ स्क्वायर रुट n हुन्थ्यो यहाँ चाहिँ pq बाइ n स्क्वायर रुट भयो राइट यो p र q को भ्यालु दिएन भने चाहिँ हामी स्याम्पलकै भ्यालु राख्छौं र के एजुम गर्छौं भन्दाखेरि लार्ज स्याम्पल केसमा पपुलेसन प्रोपोर्सन अफ सक्सेस र स्याम्पल प्रोपोर्सन अफ सक्सेस बराबरी हो भन्ने हाम्रो एजम्पसन रहन्छ भनेपछि अब हामीले यो फर्मुला लगाएर के गर्नु स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन्स क्याल्कुलेट गर्छौं इक्वल्स टु के गर्ने पहिला स्क्वायर रुट भनेपछि स्क्वायर रुट p इन्टु q पपुलेसन्सको p भनेको 0.03 इन्टु q भनेको 0.97 यसलाई ब्राकेट क्लोज गरिदिने डिवाइडेड बाइ फेरि स्क्वायर रुट है स्क्वायर रुट अनि n भनेको चाहिँ स्याम्पल साइज 200 छ 0.0120 अब यहाँनेरि चाहिँ तिमीहरुले फेरि यसरी चाहिँ नगर्नु है इक्वल्स टु फेरि हेर स्क्वायर रुट फर्मुला के थियो भन्दाखेरि त फर्मुला त यही त हो स्क्वायर रुट pq बाइ n अब यहाँनेरि एउटा मात्र स्क्वायर रुट हानेर pq बाइ n गर्यो भने यो माथिकोलाई मात्र स्क्वायर रुट गर्न सक्छ क्या कहिलेकाहीँ त्यस्तो त्यो हुन सक्छ त्यसरी गर्दाखेरि जस्तै स्क्वायर रुट फंक्सन्स मैले ओपन गरे स्क्वायर रुट राइट p भनेको 0.03 इन्टु q भनेको 0.97 ब्राकेट क्लोज डिवाइडेड बाइ स्क्वायर रुट n भनेको छ हामीले सुरुमै स्क्वायर रुट दिइसकेको छौं त्यसैले 200 भनेपछि कपीमा गरे जस्तो गर्दा यहाँ हेर एरर भयो यो हुँदैन किनभनेदेखि यसले चाहिँ के गर्यो भन्दाखेरि यो माथिको p र q लाई चाहिँ स्क्वायर रुट गर्यो तर n लाई गरेन है त्यसैले हामीले यहाँ एक्सेल मा गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि इक्वल्स टु स्क्वायर रुट गर्ने p इन्टु q p भनेको 0.03 इन्टु q भनेको 0.97 यति गर्यो यो दुईटालाई मल्टिप्लाई गरेर p र q मल्टिप्लाई गरेर स्क्वायर रुट अनि डिवाइडेड बाइ फेरि पनि स्क्वायर रुट
किनभने n को पनि स्क्वायर रुटै हो नि त। तर यो स्क्वायर रुट अगाडि मात्र दिँदाखेरि चाहिँ पछाडिकोलाई यसले स्क्वायर रुट गर्दैन है। फेरि स्क्वायर रुट अनि n को पनि त स्क्वायर रुट थियो नि त, ओके हैन त। अनि यसो गर्यो भने चाहिँ यो चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन्स आयो। अब हामीलाई दुईटा भ्यालु क्याल्कुलेट गर्नुपर्छ। एउटा जेड क्याल्कुलेटेड कसरी निक्लिन्छ? अघिको स्याम्पलको जस्तै केस हो, अघि मिनको जस्तै केस हो। स्याम्पल मिन हेर्नु पर्यो पहिला। स्याम्पल प्रोपोर्सन अफ सक्सेस p 0.06, त्यो गर्दा पनि इक्वल्स टु ब्राकेटबाट सुरु गर्ने। स्याम्पल प्रोपोर्सन अफ सक्सेस माइनस पपुलेसन प्रोपोर्सन अफ सक्सेस ब्राकेट क्लोज डिवाइडेड बाई स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन 0.03 के भयो एकैछिन है फेरि इक्वल्स टु bracket open sample proportion of success that is p equals to 0.06 minus population proportion of success 0.03 bracket close divided by standard error of sample proportions यति भयो जेड क्याल्कुलेटेड 2.48708 आयो। अब जेड टेबुलेटेड निकाल्नु पर्यो। जेड टेबुलेटेड निकाल्ने त अघिकै सेम प्रोसेस हो। इक्वल्स टु के गर्ने एब्सोल्युट टर्ममा निकाल्ने पहिला एबीएस राइट। त्यस पछाडि के गर्नुपर्छ नम्स विन, किनकि जेड टेबुलेटेड निकाल्दा हामी एनओआरएमएस आइएनबी भन्ने फंक्शन्स युज गर्छौं। यहाँ प्रोबेबिलिटी मिन स्ट्यान्डर्ड डेभिएसन वाला आयो, यो होइन हामीले युज गर्ने एबीएस है। त्यस पछाडि नम्स विन फेरि त्यही यार किन त्यही देखाउँदैछु फेरि नम्स आइएनबी फेरि त्यही इक्वल्स टु एबीएस नम्स आइएनबी तर प्रोबेबिलिटी वाला चाहिँ चाहिन्छ हामीलाई है। यसमा पनि प्रोबेबिलिटी मिन स्ट्यान्डर्ड डेभिएसन प्रोबेबिलिटी वाला यो चाहिँ चाहिन्छ नम्स आइएनबी। प्रोबेबिलिटीको ठाउँमा हामी के गर्छौं 0.05 अल्फालाई हाल्छौं र 1 टेल हो भने डिवाइडेड बाइ 2, 1 टेल हो भने केही पनि गर्दैन। हाम्रो टेस्ट 1 टेल हो, त्यसैले यति मात्र गर्छौं। भनेको 5% मा 1 टेल टेस्टको भ्यालु भनेको कति आउँछ 1.645। यहाँ हेर्ने जेड क्याल्कुलेटेड चाहिँ टेबुलेटेड जेड भन्दा ठुलो भयो, त्यसैले नललाई के गर्छौं रिजेक्ट गर्छौं, डिसिजन लेखिदिन्छौं। डिसिजन since calculated value of z is greater than tabulated value of z, so HO is rejected. Hence H1 is accepted. So we conclude that H1 accept गर्नु भनेको H1 मा के लेखेको छ the wholesaler claim is not true. p भ्यालुमा पनि गर्दिहाल्छु म अन्डर p भ्यालु एप्रोच। अघिकै कुरा हो, तिमीहरुले यो गर्न आइहाल्छ। पहिला के चाहिन्छ जेड क्याल सम्म सबै कुरा सेम नै हो, यही कुरा कपी गर्ने हो जेड क्यालको। कन्ट्रोल सी, यहाँ गएर कन्ट्रोल भी गर, यहाँ भ्यालु देखाएन भने राइट क्लिक गर, पेस्टमा जाऊ, यहाँ नम्बर वाला छ भ्यालु भनेर यो देखाइहाल्यो। अल्फा चाहिन्छ हामीलाई। अल्फा भनेको 0.05 मा यो अल्फा भन्दा p भ्यालु के आउनुपर्छ ठुलो आउनुपर्छ नल एक्सेप्ट हुनलाई। अब p भ्यालु क्याल्कुलेट गर्ने। p भ्यालु क्याल्कुलेट गर्नलाई के गर्छौं इक्वल्स टु 1 माइनस नम्स डिस्ट्रिब्युसन NORMS DIST। यहाँनेरि छ नम्स जेड को ठाउँमा के हाल्छौं जेड क्यालको भ्यालु हाल्छौं ब्राकेट क्लोज 0.0006 भनेको p भ्यालु चाहिँ अल्फा भन्दा सानै भयो, त्यसैले नल के गर्छौं रिजेक्ट गर्छौं। डिसिजन
decision since p value is less than alpha, so HO is rejected. बाँकी कुराहरू त्यसरी नै लेख्न सकिहाल्छ है। यो के गर्ने भने p भ्यालु चाहिँ 2 टाइम्स p भ्यालु चाहिँ 2 टेलमा मात्र गर्ने, बाँकी 1 टेल छ भने चाहिँ 2 टाइम्स p भ्यालु नगर्ने, 1 टाइम्स मात्र गर्ने है। बुझिन्छ? अनिश? यस सर। बुझिदैछ नि? हाइपोथेसिसको आयो भने अब सकिन्छ नि, मिन वाला प्रोपोर्सन वाला आयो भनेदेखि कसरी गर्ने भनेदेखि तिमीहरूलाई मैले दुईटै मेथडबाट गराइदिएको छु, क्रिटिकल भ्यालु मेथड्स पनि p भ्यालु मेथड्स पनि। सजिलो छैन, सजिलो छ, तर पहिला के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि 1 टेल र 2 टेल छुट्याउन सक्नु पर्यो। 1 टेलको लागि प्राय जहिले डाइरेक्सनल टाइपको लेस देन कम्पेरेटिभ टाइपको आउँछ क्या, लेस देन, ग्रेटर देन, बेटर देन, टलर देन, सर्टर देन, एट लिस्ट, एट मोस्ट यस्तो खालकोहरू आउँछ है, अथवा क्लेमहरू भनेर आउँछ, डाइरेक्ट क्लेम भनेर आउँछ। त्यस्तो चाहिँ 1 टेल हुन्छ, नभए नर्मल्ली 2 टेल नै हुन्छ। र 2 टेल भयो भने चाहिँ जेट टेबुलेटर निकाल्दा पनि अल्फालाई डिभाइडेड बाइ 2 गर्नुपर्छ, यता p भ्यालु निकाल्दा पनि p भ्यालु इन्टु 2 गर्नुपर्छ। 2 टेलमा 1 टेलमा चाहिँ केही पनि गर्नु परेन, डाइरेक्ट गर्न मिल्यो है। अब यसपछि अर्को एउटा लास्ट क्वेसन छ, यो चाहिँ डबल स्याम्पल वाला केस छ। डबल स्याम्पल भनेको चाहिँ दुईटा स्याम्पल लिएको केस। दुईटा स्याम्पल लिएको केसमा चाहिँ के भन्दैछ भने इन अर्डर टु मेक अ सर्वे अफ बाइङ ह्याबिट, 2 मार्केट्स A and B आर चुजन एट 2 डिफरेंट पार्ट्स अफ अ सिटी। 400 वुमन सपर आर चुजन इन मार्केट ए। मार्केट ए मा 400 जना वुमनहरुको स्याम्पल लिएको रहेछ, त्यसैले N1 दुईटा हुन्छ यहाँ स्याम्पल साइज, त्यसैले डबल स्याम्पल केस भन्छ। 400 N1 400 हो, र यतापट्टि N2 पनि कति छ भनेदेखि 400 वुमन आर सपर्स आर चुजन इन मार्केट B भन्दैछ, त्यसैले यता पनि N2 पनि 400 रहेछ। पहिलो मार्केट ए मा 400 जनाको लिँदाखेरि उनीहरुको मिन कति आयो? 250 डेली एक्सपेन्डिचर्स, एभरेज एक्सपेन्डिचर्स भनेको x बार 1 250 र स्ट्यान्डर्ड डेभिएसन 140, x बार 2 220 र स्ट्यान्डर्ड डेभिएसन 255 हो नि 1% लेभल अफ सिग्निफिकेन्समा यसलाई टेस्ट गर भनेर भन्दैछ। कसरी गर्ने हेर्ने। सबैभन्दा पहिला के गर्ने भन्दाखेरि N1 कति छ? 400। मार्केट ए मा पनि 400 को स्याम्पल लिएको र मार्केट बी मा पनि N2 पनि कति भने 400 वुमन को 400 वुमन को स्याम्पल लिएको। x बार 1 कति छ भन्देखि मार्केट ए को एभरेज एक्सपेन्डिचर कति छ भन्दाखेरि फूड इज फाउन्ड टु रुपीज 250 छ र मार्केट बी को 220 रहेछ। भनेको x बार 1 भनेको कति भन्देखि 250 र x बार 2 x बार 2 चाहिँ कति छ भन्देखि 220। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन दिएको छ। यो स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको कि पपुलेसन्सको यहाँ दिएको। यहाँ सिधै के भनेको छ भने 400 वुमन सपर्स आर चुजन इन मार्केट ए है। स्याम्पल लिइसक्यो 400 जना एन्ड देयर एभरेज डेली एक्सपेन्डिचर अन फूड इज फाउन्ड टु रुपीज 250 भनेको तिनीहरुको स्याम्पल मिन चाहिँ 250 विथ स्ट्यान्डर्ड डेभिएसन 40 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो। त्यसैले स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्सलाई S1 भन्छौँ हामी। S1 इक्वल्स टु 40 र S2 इक्वल्स टु स्याम्पल 2 को स्ट्यान्डर्ड डेभिएसन्स भनेको सेकेन्ड स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन्स 55। यति हो भनेदेखि अब यसलाई टेस्ट गर भनेर भन्दैछ। कहिले पनि डबल स्याम्पल केसमा पपुलेसन्सको प्यारामिटर्सहरु भन्दैन, प्राय स्याम्पलको दिन्छ। पहिलो स्याम्पल र दोस्रो स्याम्पलको इन्फर्मेसन दिन्छ, नम्बर, मिन र त्यसको स्ट्यान्डर्ड डेभिएसन त्यसरी दिएको हुन्छ। त्यसरी दिएको हुँदाखेरि अब हामी के गर्छौं भने पहिला हाइपोथेसिस फर्मुलेसन्स गर्छौं। हाइपोथेसिस फर्मुलेसन गर्नका लागि H सब 0 नल हाइपोथेसिस। नल हाइपोथेसिसमा हामी के गर्छौं भन्दाखेरि स्याम्पल पपुलेसन्स मिन इन्सर्ट पपुलेसन क्लोज पपुलेसन्स मिन 1 इक्वल्स टु पपुलेसन्स मिन 2। पहिला पढेको याद छ भनेदेखि चाहिँ अलिअलि बुझिन्छ, नभए त बुझिदैन है। यो पपुलेसन मिन 2 यो भन्न खोजेको के हो भनेदेखि
that is both samples are taken from the same populations भन्ने अर्थ लाग्छ किनभने populations को इन्फर्मेसन यसमा दिएको हुँदैन डबल स्याम्पल केसमा भनेको both samples are taken from same population भनेको यो दुईटै स्याम्पल एउटै पपुलेसन्सबाट आएको हो पपुलेसन्स दुईटैको एउटै हो भन्ने अर्थ लाग्छ अथवा इन अदर वर्ड्स अर्को तरिकाले लेख्ने हो भने यसरी पनि लेख्न सकिन्छ इन अदर वर्ड्स there is no significant difference between average daily expenditure in market A and market B. मार्केट ए र मार्केट बी भनेर दुईटा मार्केटमा स्याम्पल लिएको थियो यसले त्यसको डेली एक्सपेन्डिचर दिएको थियो भनेको त्यो दुईटै मिनहरुमा खासै डिफरेन्स छैन जति छ जने स्याम्पलिङ एररको कारणले गर्दा डिफरेन्स आइराखेको छ यो 250 र 220 मा भन्ने कुरा हो ओके हैन त सही स्याम्पल नभएर फरक फरक स्याम्पलको कारणले गर्दाखेरि आएको हो भन्ने अर्थ लाग्यो अथवा दुईटै स्याम्पल एउटै पपुलेसन्सबाट लिएको हो त्यसैले नल हाइपोथेसिस भनेको mu1 = mu2 नै हो है पपुलेसन्स मीन 1 र पपुलेसन मीन 2 एउटै हो भन्ने अर्थ लाग्यो अब H1 अल्टरनेटिभ हाइपोथेसिस भनेको फेरि म सिम्बलमै गए सिम्बलमा गए पपुलेसन्स मीन इन्सर्ट गरे 1 इज नट इक्वल्स टु भन्नु पर्यो अब यहाँ नै त डाइरेक्सनल कुनै कुरा छैन त्यसैले यो टु टेल टेस्ट हो त्यसैले इज नट इक्वल्स टु symbol is not equals to close symbol population mean to 2 भनेको mu1 is not equals to mu2 that is both samples are not taken from same populations यति त हो नि हाइपोथेसिस यदि वन टेल भयो भने आइदर mu1 is greater than mu2 हुन्छ अथवा mu2 is less than mu1 हुन्छ के हुन्छ अब त्यो चाहिँ कम्पेरेटिभ टाइपको दिनुपर्छ त्यसको लागि चाहिँ उसले तर यहाँ त दिएको छैन हामीलाई के भन्दै छ भन्दाखेरि क्वेशन्सले जस्ट टेस्ट 1% लेभल अफ सिग्निफिकेन्स 1% मा टेस्ट गर भनेर भनेको छ त्यसको मतलब हाम्रो टेस्ट टु टेल हो अब हाइपोथेसिस फर्मुलेसन गरिसकेपछि मेथड्स युजिङ क्रिटिकल भ्यालु मेथड्स अब त सेम प्रोसेस हो तिमीहरुले सकि पनि हाल्छौ क्रिटिकल भ्यालु मेथड्स अथवा एप्रोच राइट यसको लागि पहिला चाहिन्छ अल्फा इन्सर्ट क्लोज अल्फा भनेको 1% मा टेस्ट गर भन्दै छ 0.01 त्यसको त्यो भन्नुको मतलब 1 माइनस अल्फा कन्फिडेन्स लेभल चाहिँ कति हो भन्दाखेरि 99% 99% मा हामीले के गर्नुपर्ने यसलाई टेस्ट गर्नुपर्ने है 0.99 0.99 अब यस पछाडी हामी के चाहिन्छ क्याल्कुलेसन अफ जहिले हामीलाई के चाहिन्छ स्ट्यान्डर्ड एरर अफ टु स्याम्पल मीन को स्ट्यान्डर्ड एरर कसरी निक्लिन्थ्यो जसलाई हामी नोटेसन वाइज लेख्ने भने SE x बार 1 माइनस x बार 2 यो भन्छौं SE x बार 1 माइनस x बार 2 भन्ने हाम्रो थियो अब यसको फर्मुला के हुन्छ भन्दाखेरि मसँग सायद मैले तिमीलाई यो सजिलो हुन्छ भने फर्मुला पनि लेखिदिएको थिए यहाँ हेर्नु z क्याल्कुलेटेड के हुँदो रहेछ भन्दाखेरि टु स्याम्पल केसमा x बार 1 माइनस x बार 2 डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ x बार 1 माइनस x बार 2 राइट अब यो स्ट्यान्डर्ड एरर अफ x बार 1 माइनस x बार 2 चाहिँ कसरी आउँछ भन्दाखेरि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 1 स्क्वायर डिवाइडेड बाइ n1 प्लस पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर डिवाइडेड बाइ n2 को होल स्क्वायर रुट है यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको छैन भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्स राख्छौं अहिले हाम्रो क्वेशन्समा हामीलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छैन स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्स मात्र दिएको छ त्यसैले लार्ज स्याम्पल केसमा के गर्छौं भन्दाखेरि हामी यो सिग्माको ठाउँमा S1 र S2 को स्क्वायर गर्छौं र पहिला यो स्ट्यान्डर्ड एरर निकाल्छौं अनि मात्र z क्याल्कुलेटेड गर्नका लागि सजिलो हुन्छ यसले डिवाइड गर्न मिल्छ है यो चाहिँ हाम्रो के भयो भन्देखि स्ट्यान्डर्ड एरर अफ स्याम्पल मीन इन डबल स्याम्पल केस भनेको x बार 1 माइनस x बार 2
है। अब यसरी क्याल्कुलेट गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला के गर्नु पर्दो रहेछ भन्दाखेरि स्क्वायर रुट। अब यहाँ हेर्ने यो फर्मुलामा हेर्ने यहाँनेरि तिमीले स्क्वायर रुट कतिचोटि हाल्नुपर्छ भन्दाखेरि स्क्वायर रुट यसलाई हाल्छौ अनि डिभाइडेड बाई फेरि यो माथिकोलाई मात्रै स्क्वायर गर्छ तल्लोलाई गर्दैन। फेरि स्क्वायर रुट सिग्मा 1 को स्क्वायर डिभाइडेड बाई स्क्वायर रुट n1 गर्छौ प्लस स्क्वायर रुट 2 को स्क्वायर डिभाइडेड बाई फेरि स्क्वायर रुट n2 गर्छौ। सबैमा स्क्वायर रुट दिनु पर्यो किनभने यसले न्युमरेटरलाई मात्रै स्क्वायर रुट भन्ने बुझ्छ है। त्यसरी गर्दाखेरि अलिकति लामो हुन्छ तर केही पनि छैन। स्क्वायर रुट S1 को स्क्वायर S1 भनेको 40 त्यसको स्क्वायर भनेको यो अप एरो थियो यो स्क्वायरमा जान्छ स्क्वायर भयो ब्राकेट क्लोज गरिदेऊ डिभाइडेड बाई स्क्वायर रुट n1 स्क्वायर रुट n1 भनेको 400 ओके हैन त ब्राकेट क्लोज गर प्लस प्लस अब फेरि के गर्ने स्क्वायर रुट n2 स्क्वायर S2 स्क्वायर सेट फेरि हेर है स्क्वायर रुट यहाँको भ्यालु नै हराएछ नि के गर्नु आएको रहेछ 55 थियो होला 55 ओके इक्वल्स टु स्क्वायर रुट S1 को स्क्वायर स्क्वायर भनेपछि अप एरो भन्ने छ यहाँ स्क्वायर दिनका लागि स्क्वायर ब्राकेट क्लोज डिभाइडेड बाई स्क्वायर रुट n1 स्क्वायर रुट n1 भनेको 400 ब्राकेट क्लोज त्यस पछाडि प्लस फेरि के गर्नु पर्यो अब S2 र n2 को पाली भयो स्क्वायर रुट SQRT स्क्वायर रुट S2 को स्क्वायर सिग्मा 2 को स्क्वायर हो नि त त्यसैले अप एरो स्क्वायर ब्राकेट क्लोज डिभाइडेड बाई स्क्वायर रुट